साथीहरु हामी मध्येबाट धेरै जसो साथीहरुले आफ्नो मोबाइलमा एनसेल सित सँगसँगै एनटीसी को सिम पनि प्रयोग गर्नुहुन्छ। धेरै जसोले एनटीसी को सिम प्रयोग गरिरहँदाखेरि एनटीसी ले प्रोवाइड गरेका विभिन्न सर्भिस कोडहरु रहेका हुन्छन्, जसलाई प्रयोग गरेर सजिलैसँग हामीले एनटीसी ले प्रोवाइड गरेका विभिन्न सर्भिसहरुलाई एक्टिभ अथवा डिएक्टिभेट गर्न सकिन्छ। तर हामी मध्येबाट धेरै साथीहरुलाई यी सर्भिस कोडहरुको बारेमा जानकारी नै हुँदैन। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर एनटीसी ले प्रोवाइड गरेका यस्ता कतिपय कमन सर्भिस कोडहरुको बारेमा जानकारी दिन गइरहेको छु, जसलाई प्रयोग गरेर पक्कै पनि तपाईले आगामी समयमा आफ्नो एनटीसी सिम अन्तर्गत रहेर एनटीसी का विभिन्न सर्भिसहरुलाई सजिलैसँग एक्टिभेट अथवा डिएक्टिभेट गर्न सक्नुहुनेछ। यदि तपाईले पनि यस बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, यदि तपाईले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरु मिस हुने छैनन्। नमस्कार, म कृष्ण गेमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्न पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब लागौं डाइरेक्टली मोबाइल तर्फ र जानौं एनटीसी ले प्रोवाइड गरेका यी सम्पूर्ण सर्भिस कोडहरु के हुन्। ल हेर्न सक्नुहुन्छ साथीहरु, हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौं। आज मैले तपाईलाई बताउन गइरहेको छु एनटीसी ले प्रोवाइड गरेका विभिन्न मोबाइल सर्भिस कोडहरु, जसलाई प्रयोग गरेर एनटीसी का विभिन्न सर्भिसहरुलाई हामीले एक्टिभेट अथवा डिएक्टिभेट गर्न सकिन्छ। तर हामी मध्येबाट धेरै साथीहरुले यी कोडहरुलाई प्रयोग नै गर्नुहुन्न। त्यसकारणले यदि तपाई पनि एकदमै नयाँ हुनुहुन्छ र वा तपाईले एनटीसी को सिम प्रयोग गरिराख्नु भएको छ र तपाईलाई धेरै कोडहरु जुन एनटीसी ले प्रोवाइड गरेको छ त्यो थाहा छैन भने यो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। मैले सम्पूर्ण कोडहरु यहाँनिर तपाईलाई सिकाउने छु। सबैभन्दा पहिलो कोड सिकाउन गइरहेको छु, त्यसको लागि हामी डायल प्याडमा जानुपर्ने हुन्छ। जस्ट डायल प्याडमा जानु होला। ल हेर्न सक्नुहुन्छ साथीहरु, हामी डायल प्याडमा आइसकेका छौं। अब साथीहरु, मैले तपाईलाई सबैभन्दा पहिलो कमन कोड बताउन गइरहेको छु। पक्कै पनि त्यो तपाईले डेली नै युज गर्नुहुन्छ, त्यही पनि तपाईलाई म जानकारी दिन चाहन्छु। र तपाईले यदि यो कोडलाई युज गर्नुहुन्छ भने विभिन्न एनटीसी ले प्रोवाइड गरेका सर्भिसहरुलाई सजिलै एक्टिभेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले *1415# गराएर नमस्तेबाट डायल गरिदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरु, विभिन्न सर्भिसहरु जुन एनटीसी ले प्रोवाइड गरेको छ, समर अफर रहेका छन्, पोस्टपेड प्याक रहेका छन्, अनलिमिटेड नाइट डाटा रहेको छ, भोइस प्याक रहेको छ, 4G रहेको छ, 1GB डे रहेको छ, इन्टरनेशनल सर्भिसेसको कुरा रहेको छ, 1 आवर अनलिमिटेड डे प्याक, स्टे कनेक्टेड, विभिन्न प्याकहरु तपाईले सजिलैसँग यहाँ आएर एक्टिभेट गराउन सक्नुहुन्छ। जुन नम्बर रहेको छ यहाँ, जस्तै 1 छ भने 1 लेखेर सेन्ड गरिदिनु होला, 2 छ भने 2 लेखेर सेन्ड गरिदिनु होला। जस्तै मैले 1 लेखेर सेन्ड गरे। हेर्न सक्नुहुन्छ विभिन्न प्याकहरु आएका छन्। यस अनुसार तपाईले विभिन्न प्याकहरुलाई सजिलैसँग आफ्नो मोबाइलमा एक्टिभेट गरेर प्रयोग गर्न सक्नुहुन्छ। अब मैले यसलाई क्यान्सल गरे। अर्को कोड बताउन गइरहेको छु। अर्को कोड रहेको छ कमनली हामीले धेरै जसो प्रयोग गर्ने *400#। यसलाई प्रयोग गरेर हामीले आफ्नो मोबाइलमा रहेको ब्यालेन्सलाई जुन कुनै बेलामा पनि चेक गर्न सकिन्छ। हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा ब्यालेन्स देखाइरहेको छ, ड्यू अमाउन्ट 377 र अवेलेबल क्रेडिट ₹28 देखाइरहेको छ। भनेपछि यो पोस्टपेड मोबाइल भएको हुनाले यस्तो खालको देखाइरहेको हुन्छ। जस्ट मैले ओके गराएर अर्को कोड तर्फ लागौं। अब मानौं कुनै पनि समयमा तपाईले आफ्नो मोबाइलको नम्बर के होला भन्ने पत्ता लगाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यो कोडले काम गर्छ। त्यसको लागि तपाईले *9# गराएर डायल गरिदिनु होला र तपाईको सिम नम्बर के हो डाइरेक्टली यहाँ डिस्प्ले गर्छ। हेर्न सक्नुहुन्छ मेरो सिम नम्बर यहाँ देखाइरहेको छ। यस्तो तरिकाबाट तपाईले कुनै पनि बेलामा एनटीसी को सिम को नम्बर पनि पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै अर्को कोड रहेको छ, यदि मान्नुस् तपाईले कुनै पनि बेलामा सिम आफ्नो मोबाइलमा प्रयोग गर्नुहुन्छ र तपाई आफैले प्रयोग गरेको सिम आफ्नो नाममा रहेको छ कि छैन चेक गर्न चाहनुहुन्छ भने *922# गराएर नमस्तेबाट डायल गरिदिनु होला। सजिलैसँग कुन व्यक्तिको नाममा यो सिम रहेको छ जानकारी आउँछ। हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ दिस सिम इज रजिस्टर्ड इन द नेम अफ कृष्ण प्रसाद घिमिरे भनेर भनेको छ। मैले 1 लेखेर करेक्ट गरिदिएँ भने यसको इन्फर्मेसन नेपाल टेलिकममा पनि पुग्नेछ। यस्तो तरिकाबाट तपाईले अनरको बारेमा पनि जान्न सक्नुहुन्छ यो कोड राखिसकेपछि। त्यस्तै साथीहरु, अर्को कोडको कुरा रहेको छ, यदि मानुस कुनै पनि अवस्थामा तपाईले आफ्नो मोबाइलमा कुनै पनि फोन कललाई उठाउन चाहनुहुन्न भने त्यस्तो अवस्थामा तपाईले आफ्नो मोबाइलमा एक्टिभेट गर्न सक्नुहुन्छ एउटा सर्भिसलाई। त्यसलाई एक्टिभेट गर्नको लागि कल फरवर्डिङ सर्भिस भनिन्छ, त्यसलाई कल फरवर्ड एक्टिभेसन। जसलाई एक्टिभेट गर्न लागि **21 फेरि स्टार लेखिदिनु होला।
अब तपाईले कुन नम्बरबाट कुन नम्बरमा फरवर्ड गर्न खोज्नु भएको छ। जस्तै मैले अहिले प्रयोग गरेको नम्बर यहाँ लेख्नु पर्ने हुन्छ, त्यसपछि स्टार लगाएर जुन नम्बरमा तपाईले फरवर्ड गर्न खोज्नु भएको छ त्यो नम्बर यहाँ लेखिदिनु पर्ने हुन्छ। त्यो नम्बर लेखेर जस्ट ह्यास गरिदिनु भयो र तपाईले डाइरेक्टली यसमा नमस्तेमा कल गर्नुभयो, नमस्तेमा डायल गरिदिनु भयो भने अटोमेटिकली कल फरवर्डिङ भइहाल्छ। यसरी हामीले कल फरवर्ड गर्न सकिन्छ। यदि मानुस तपाईले कल फरवर्डिङलाई ओपन गर्नुभयो, एक्टिभेट गर्नुभयो र तपाईले कल फरवर्डिङलाई फेरि क्यान्सल गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले ह्यास गराइदिनु होला, ह्यास 02002 साथीहरु 002 गराएर फेरि ह्यास गरिदिनु होला र नमस्तेबाट डायल गरिदिनु होला। हेर्न सक्नुहुन्छ कल फरवर्डिङ इरेजर वाज सक्सेसफुल। अब तपाईले जति पनि ठाउँमा कल फरवर्डिङ भएको थियो कहिलेकाहीँ तपाईको मोबाइलबाट कल आइरहेको छैन, कल आउँदा बित्तिकै अर्कोमा ट्रान्सफर भइरहेको छ, तपाईले कल रिसिभ गर्न सकिराख्नु भएको छैन भने त्यस्तो अवस्थामा पनि यसले एकदमै राम्रोसँग काम गरेको हुन्छ। जस्ट ओके गरिदिन चाहन्छु। यस्तो तरिकाबाट तपाईले कल फरवर्डिङलाई एक्टिभेट वा डिएक्टिभेट गराउन सक्नुहुन्छ। त्यस्तै अर्को अप्सन रहेको छ कल वेटिङ एक्टिभेसन। यदि मानुस कुनै साथीले तपाईलाई फोन गर्दैछ, तपाईले त्यो बेलामा अर्को फोन कल रिसिभ गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईले आफ्नो मोबाइलमा वेटिङ सर्भिसलाई अन गर्न सक्नुहुन्छ। त्यसको लागि *43# गराएर तपाईले नमस्तेबाट डायल गरिदिनु भयो भने यस्तो अवस्थामा तपाईको मोबाइलमा कल वेटिङ सर्भिस एक्टिभेट हुन्छ। जुन सर्भिस एक्टिभेट भइसकेपछि अब हेर्नुस् है यसको अर्थ के हो। यदि तपाईले एक्टिभेट गर्नुभयो भने अब कुनै पनि साथीले तपाईलाई कल गरेको छ, त्यो बेलामा तपाई बिजी हुनुहुन्छ भने त्यो वेटिङमा बस्छ। जब तपाईको कल सकिन्छ अटोमेटिकली त्यो व्यक्तिको कल तपाईले रिसिभ गर्न सक्नुहुन्छ। यो सर्भिस तपाईले एक्टिभेट गर्न चाहनुहुन्छ भने यसरी एक्टिभेट गर्न सक्नुहुन्छ। तर यदि तपाईले यसलाई हटाउन चाहनुहुन्छ भने फेरि *43# गराएर *43# गराएर नमस्तेबाट डायल गरिदिनु होला। त्यो सम्पूर्ण कुरा तपाईले जुन एक्टिभेट गर्नुभएको छ त्यो अटोमेटिकली डिसेबल हुनेछ। यस्तो तरिकाबाट हामीले कुनै पनि बेलामा कल वेटिङ सर्भिसलाई पनि डिसेबल गर्न सकिन्छ। अब अर्को जुन मैले कोड बताउन गइरहेको छु त्यो भनेको हामीले कुनै पनि बेलामा आफ्नो मोबाइलमा रहेको पैसालाई ट्रान्सफर गर्न चाहन्छौँ भने हामीले ट्रान्सफर गर्न सकिन्छ। त्यसको लागि तपाईले *422 फेरि स्टार गरिदिनु होला। सेक्युरिटी कोड राख्नुपर्ने हुन्छ साथीहरु। अब यहाँ बुझ्न जरुरी छ, यदि तपाईले सेक्युरिटी कोड पत्ता लगाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाई ब्याक आएर मेसेजमा जानु होला, एउटा मेसेज राइट गर्नु होला, रिसिपेन्ट नम्बर 1415 लेख्नु होला। 1415 लेखेर जस्ट तपाईले यहाँनिर क्लिक गरेर लेख्दिनु होला एस कोड। तपाईले एस कोड क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ साथीहरु। मैले स्मलमा लेखेछु। एस कोड लेखेर सेन्ड गरिदिनु होला। सेन्ड गर्दा बित्तिकै एकैछिनमा तपाईको मोबाइलमा डियर कस्टमर योर पासवर्ड इज बिङ यहाँ भनेको छ। हेर्न सक्नुहुन्छ सम्पूर्ण पासवर्ड डिटेल आइसकेको छ। सेक्युरिटी कोड नम्बर जुन भनेको छ त्यो आइसकेको छ। अब यो सेक्युरिटी कोडलाई हामीले डाइरेक्टली डायल प्याडमा प्रयोग गर्न सकिन्छ। डायल प्याडमा गएर 422 गराएर त्यसपछि तपाईले आफ्नो जुन सेक्युरिटी कोड छ त्यो सेक्युरिटी कोड यहाँ लेखिदिनु होला। अब सेक्युरिटी कोड लेखेर फेरि स्टार गरिदिनु होला। जुन मोबाइल नम्बरमा तपाईले ब्यालेन्स पठाउन चाहनुहुन्छ त्यो नम्बर लेखेर फेरि स्टार गरिदिनु होला। स्टार लेखेर तपाईले कति पैसा पठाउन चाहनुहुन्छ, जस्तै मानुस तपाईले 100 रुपैयाँ पठाउन चाहनुहुन्छ भने 100 लेखेर ह्यास गरिदिनु होला र यति गरिसकेपछि तपाईले नमस्तेबाट डायल गरिदिनु होला। तपाईको मोबाइलमा रहेको ब्यालेन्सबाट 100 रुपैयाँ कटेर त्यो व्यक्ति जसलाई तपाईले पठाउन खोज्नु भएको छ त्यसको मोबाइलमा रिचार्ज हुनेछ। यस्तो तरिकाबाट तपाईले आफ्नो मोबाइलबाट सजिलैसँग ब्यालेन्स ट्रान्सफर गरिदिन सक्नुहुन्छ। अब त्यस्तै अर्को कोडको बारेमा मैले बताउन गइरहेको छु। जुन कोड हामीले प्रयोग गरेर सजिलैसँग आफ्नो मोबाइलमा इन्टरनेशनल सर्भिसलाई एक्टिभेट गर्न सकिन्छ, आईएसडी लाई। जस्तै मैले आफ्नो मोबाइलमा पोस्टपेड मोबाइल युज गरेको छु। यदि मानौं मैले चाहन्छु कि पोस्टपेड मोबाइलमा इन्टरनेशनल सर्भिस एक्टिभेट होस् भने त्यस्तो अवस्थामा हामीले #331*0000# गरेर डायल गरिदिनु पर्ने हुन्छ। यो अटोमेटिकली हेर्न सक्नुहुन्छ एमएमआई कोड स्टार्टेड भनेको छ। यसको अर्थ डिसेबल भएको छ, कल बेरिङ सर्भिस हेज बिन डिसेबल भएको छ। अब हामीले फेरिबाट यसलाई इनेबल गर्न पर्यो भने फेरिबाट हामीले लेख्नु पर्ने हुन्छ *331 अनि त्यसपछि फेरि लेखिदिनु पर्ने हुन्छ *0# गराएर फेरि डायल गरिदिनु होला नमस्तेबाट।
हेर्न सक्नुहुन्छ फेरिबाट कोडिङ सुरु भएको छ इनेबल भनेर यहाँ भनिरहेको छ। यस्तो तरिकाबाट सजिलैसँग तपाईले कल जुन इन्टरनेसनल कलहरु छ त्यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ अथवा डिएक्टिभेट गर्न सक्नुहुन्छ। अब साथीहरु अर्को सर्भिस रहेको छ जुन सर्भिसलाई म्याक्सिमम टाइम हामीले आफ्नो मोबाइलमा एक्टिभेट गर्न सकिन्छ। जस्तै आजभोलि तपाईले कुनै पनि कल गर्दाखेरि कोभिड-19 को बारेमा आइरहेको हुन्छ। यदि तपाईले त्यसमा सङमा कन्भर्ट गर्न चाहनुहुन्छ भने आफ्नो मोबाइलमा सीआरबीटी सर्भिसलाई एक्टिभेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले *1455 गराएर ह्याश गराएर डायल गर्नुभयो भने नमस्तेबाट यहाँ हेर्न सक्नुहुन्छ विभिन्न यसका रिलेटेड सर्भिसहरु यहाँ डिस्प्ले गर्छ। वेलकम टु कलर ट्युन भनेको छ सङ अफ द डे। यहाँबाट सङहरु चुज गरेर टप नेपाली सङहरुलाई तपाईले आफ्नो मोबाइलमा एक्टिभेट गर्न सक्नुहुन्छ। तर एक्टिभेट गर्नको लागि यहाँबाट हैन साथीहरु, त्यसको लागि तपाई मेसेजमा जानुपर्ने हुन्छ। मेसेजमा जानु होला, त्यहाँ मेसेजमा गइसकेपछि तपाईले प्लसमा जानु होला र 1455 मा तपाईले यहाँनिर सब लेखेर क्यापिटल लेटरमा SUB सब लेखेर क्यापिटल लेटरमा 1455 मा सेन्ड गरिदिनु होला। अटोमेटिकली यो सर्भिस एक्टिभेट हुन्छ र साथीहरु यो प्रत्येक महिनाको तपाईको कमसेमा कम 10 देखि 15 रुपैयाँ खर्च हुन्छ यसमा फेरि एक्टिभेसनले गर्दाखेरि। त्यसकारणले मैले भने यसलाई आफ्नो मोबाइलमा एक्टिभेट गर्न चाहदैन। तर तपाईले एक्टिभेट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यसमा एक्टिभेट गर्न सक्नुहुन्छ। सब लेखेर सेन्ड गरिदिनु होला, एक्टिभेट भइहाल्छ। यदि तपाईले यसलाई हटाउन चाहनुहुन्छ आफ्नो मोबाइलबाट पैसा धेरै काट्यो जस्तो लाग्यो भने त्यस्तो बेलामा UNSUB गरेर तपाईले सेन्ड गरिदिनु भयो भने फेरि अटोमेटिकली यो डिएक्टिभेट हुनेछ। भनेपछि यस्तो तरिकाबाट हामीले यसलाई एक्टिभेट र डिएक्टिभेट गर्न सकिनेछ। यस्तो तरिकाबाट तपाईले पनि आफ्नो मोबाइलमा सीआरबीटी सर्भिसलाई एक्टिभेट र डिएक्टिभेट गर्न सक्नुहुन्छ यो कोडलाई युज गरेर। अब साथीहरु त्यस्तै रहेको छ अर्को अप्सन जसलाई पनि हामीले डाइरेक्टली मेसेजबाट नै युज गर्छौं। त्यसको लागि जस्ट प्लसमा जान सकिन्छ र नमस्ते क्रेडिट सर्भिस यदि 1477 लेखेर 1477 लेखेर तपाईले यहाँनिर मेसेज गरिदिनु पर्ने हुन्छ क्रेडिटको लागि। क्रेडिटको लागि तपाईले जसरी स्टार्ट गरिदिनु भयो भने क्यापिटल लेटरमा START स्टार्ट लेखेर सेन्ड गरिदिनु भयो भने अटोमेटिकली नमस्ते क्रेडिट तपाईको मोबाइलमा एक्टिभेट हुनेछ। तर साथीहरु मेरो मोबाइलमा जुन यो छ एक्टिभेट हुन्न किनभने पोस्टपेड मोबाइल छ। तर तपाईले यसरी एक्टिभेट गर्न सक्नुहुन्छ वा तपाईले डिएक्टिभेट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईले क्यापिटल लेटरमा STOP लेखेर सेन्ड गरिदिनु होला। यस्तो तरिकाबाट तपाईले सजिलैसँग यसलाई डिएक्टिभेट पनि गर्न सक्नुहुन्छ। मेरो मोबाइलमा पनि पोस्टपेडले गर्दाखेरि यो कुरालाई सपोर्ट गर्दैन। अब यसपछिको जुन मैले सर्भिस तपाईलाई बताउन गइरहेको छु मिस कल अलर्टको सर्भिस, यो सर्भिस पनि एकदमै राम्रो सर्भिस छ। यदि तपाईले धेरै जसो आफ्नो कलहरुलाई मिस गर्न चाहनुहुन्न भने त्यस्तो अवस्थामा आफ्नो मोबाइलमा यसलाई एक्टिभेट गर्न सक्नुहुन्छ। एक्टिभेट गर्नको लागि तपाईले डाइरेक्टली *1400*1 ह्याश लेखेर डायल गरिदिनु होला। साथीहरु यसको पनि मलाई लाग्छ मन्थली 5 रुपैयाँ जति यसले काट्छ। त्यसकारणले मैले आफ्नो मोबाइलमा भनी यसलाई एक्टिभेट गराइन। तर तपाईले एक्टिभेट गर्न चाहनुहुन्छ भने मिस कल अलर्टको फाइदा के छ भने कसैले तपाईलाई कल गर्यो तपाईले फोन उठाउन भ्याउनु भएन वा स्विच अफ थियो भने त्यस्तो अवस्थामा पछि तपाईसँग एउटा मेसेज आउँछ फल्नु व्यक्तिले तपाईलाई कल गरेको थियो भनेर मेसेज आउँछ। हो त्यो बेनिफिट रहन्छ यसको। यदि तपाईले एक्टिभेट गर्न चाहनुहुन्छ भने यस्तो तरिकाबाट एक्टिभेट गर्न सक्नुहुन्छ। तर एक्टिभेट नभएर यसलाई डिएक्टिभेट गर्न चाहनुहुन्छ भने फेरि 1 को ठाउँमा 2 लेखिदिनु होला। यहाँनिर कटिङ गरेर 2 लेखिदिनु होला। *1400*2 ह्याश लेखेर डायल गरिदिनु भयो भने फेरि यो डिएक्टिभेट हुनेछ। मेरो मोबाइलमा यो अहिले एक्टिभेट छ त्यसकारणले मैले यसलाई डिएक्टिभेट गराइन साथीहरु। त्यसकारणले तपाईले आफूले डिएक्टिभेट गराएर यो सर्भिसको आनन्द लिन सक्नुहुन्छ यदि आवश्यक छ भने, नत्र भने डिएक्टिभेट गर्न पनि सक्नुहुन्छ। अब साथीहरु अन्तिम जुन मैले बताउन गइरहेको छु कोड, यो कोड पनि एकदमै उपयुक्त कोड रहेको छ। यदि तपाईले आफ्नो मोबाइलमा कुनै पनि बेलामा FNF सर्भिस, FNF भनेको के हो भने फ्रेन्ड एन्ड फ्यामिली भन्ने सर्भिस छ। यसले गर्दा के हुन्छ नि तपाईले आफ्नो मोबाइलमा कमसे कम 5 वटा नम्बरलाई एड गर्न सक्नुहुन्छ जसले गर्दा तपाईले ती 5 वटा नम्बरमा कल गर्दाखेरि लगभग तपाईलाई प्रत्येक कलको 55 पैसा मात्रै लाग्छ। नत्र पनि कमनली 1 रुपैयाँ भन्दा धेरै लाग्छ भने 55 पैसामा तपाईले ती 5 वटा व्यक्तिहरुलाई कल गर्न सक्नुहुन्छ। त्यसलाई एक्टिभेट गर्नको लागि तपाईले के गर्न सक्नुहुन्छ भने मेसेजमा जानु होला। मेसेजमा गइसकेपछि तपाईले यहाँ 1415 लेखिदिनु होला। क्यापिटल लेटरमा FNF फेरि स्पेस राख्दिनु होला। SUB लेखिदिनु होला, स्पेस राख्नु होला र स्टार लेख्नु होला। स्टार लेखेर फोन नम्बर जुन फोन नम्बरलाई एड गर्न चाहनुहुन्छ FNF मा त्यो लेखिदिनु होला।
यति लेखेर तपाईले जस्ट सेन्ड गरिदिन सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ भनेको छ डियर कस्टमर यु हेभ अलरेडी सब्सक्राइब टु एफएनएफ सर्भिस। मैले पहिलेबाट एक्टिभेट गरिसकेको हुनाले यो एफएनएफ सर्भिस एक्टिभेट भएको छ भनेको छ। तपाईले यस्तै तरिकाबाट यसमा एक्टिभेट गर्न सक्नुहुन्छ र यदि तपाईले अझै मेम्बर यसमा 5 जना थप्न चाहनुहुन्छ भने फेरि त्यस्तो अवस्थामा भने तपाईले यहाँ गएर मेसेजमा एफएनएफ स्पेस गराएर एडीडी गराइदिनु होला। अब एड गर्दाखेरि पनि तपाईले माथि जस्तै अब तपाईले के गर्न सक्नुहुन्छ भने फेरि नम्बर राख्नुपर्ने हुन्छ। स्टार लेखेर तपाईले नम्बर राख्दिनु होला र सेन्ड गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ मैले एउटा नम्बर एड गरेको छु किनभने एफएनएफ सर्भिस मेरोमा एक्टिभेट थियो। एउटा नयाँ नम्बर मैले थपेर एड गरेको छु। यस्तो तरिकाबाट सजिलैसँग तपाईले एफएनएफ सर्भिसलाई युज गरेर एकदमै सस्तो दर रेटमा एनटीसीमा आफ्नो नजिकको व्यक्तिहरूलाई कल गर्न सक्नुहुन्छ। साथीहरु यी सम्पूर्ण कोड मध्येबाट तपाईलाई कुन कुन कोड सबै पहिलेबाट थाहा थियो त्यो कोडको बारेमा तल कमेन्ट सेक्सनमा लेख्न नभुल्नु होला। आशा गर्दछु भिडियो तपाईलाई मन परेको छ। भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरु यस्तो तरिकाबाट सजिलैसँग एनटीसीले प्रोवाइड गरेका यी सम्पूर्ण कोडहरूलाई हामीले आफ्नो मोबाइलमा एप्लाई गरेर एनटीसी का विभिन्न सर्भिसहरूलाई एक्टिभ अथवा डिएक्टिभेट गर्न सकिन्छ। आशा गर्दछु तपाईलाई यी सम्पूर्ण कोडहरू मन परेका छन्। यदि मन परेका छन् भने भिडियोलाई लाइक गरिदिनु होला। धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आईडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिटै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।